महाशिवरात्रि पर्व देवाधिदेव महादेव शिवजी को अति प्रिय दिन को रूप में लिंक र आजक दिन में आदि न अंत शिवजी को अंत रुरुआत नहीं नहाँ से निराकार एटा नकुल कुल देवता को रूप में वहाँ लिंक तेस त विश्वव्यापी रूप में फैलिगे कोविड 19 का कारण भी इस वर्ष को महाशिवरात्रि पर्व में कई भक्तजन को कहीं मात्रा में कमी भएको हो कि भन्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। त्यसर्थ छिमेकी मूलक भारत लगायतबाट पनि यहाँ भक्तजन र बाबाहरू आउनु भएको छ। महाशिवरात्रि पर्व में यस्ता बाबाहरू विशेष पात्र को रूप में लिन्छ र श्रद्धा का साथ भक्ति का साथ आज सबैले पशुपतिनाथ को पूजा आराधना गरिराख्नु भएको छ र पशुपतिनाथ में मात्रै होइन देशैभर का सबै शिवालय मंदिर में आज को दिन में महाशिवरात्रि पर्व मनाइने चलन छ। मन्त्राधीनम् देवताः संस्कृतिले त्यो भन्यो ओम आम ह्रीम क्लीम चामुंडा बीचे ओम गुलम जुसम ज्वाली ज्वाली प्रज प्रेम ह्रीम क्लीम चामुंडा बीचे ज्वल हम सम लम सम फट स्वा सर्वाधा प्रसन्नम त्रिलोक समखिलेश्वरी एम एम त्याय कार्य मस्मत वै विनाशनम ओम दुर्गा दुर्गा दिशम दुर्ग निवारणी दुर्ग छेदी दुर्ग साधनी दुर्ग नाशनी दुर्गत्व धारणी दुर्ग दुर्ग भीमा दुर्ग भीमा दुर्ग भामा दुर्गा नामली पठितम सर्वभय मुक्त भव संच ओम सर्वाधा प्रसन्नम त्रिलोक समखिलेश्वरी एम एम त्याय कार्य मस्मत वै विनाशनम ओम मैम ब्रीम क्लीम चामुंडा बीचे ओम गलम हम कुलम जुसम ज्वाली ज्वाली प्रजल प्रजल आयम ब्रीम क्लीम चामुंडा बीचे ज्वल हम सम लम सम फट स्वाहा। भोले बाबा शिव शंकर त्रिपुरारी पशुपतिनाथ बाबा भक्त हितकारी जय हो शिव शंकर त्रिपुरारी भोले बाबा शिव शंकर त्रिपुरारी। आज को माहौल हेर्दाखेरि हामीलाई लागिरहेको छ कोरोना को प्रत्यक्ष प्रभाव चाहिँ यस वर्षको महाशिवरात्रि पर्वमा परिरहेको छ त्यो हामीले महसुस गरिरहेका छौँ। हामीले एजम्पसन गरे अनुसार हामीले अनुमान गरे अनुसारको उपस्थिति सायदै नहोला तर जति उपस्थित हुन्छ हामीले सुरक्षित तवरले उहाँहरूलाई दर्शन गराउँदछौँ। भन्नाले अनुमान गरिएको भन्दा कम भन्नाले यस्तो संख्या कतिको संख्यामा आइरहनु भएको छ? यसो छ अहिले हामीले ठ्याक्कै हाम्रो अनुगमन टोली खटिरहेको छ अनुगमनको रिपोर्ट आउन बाँकी रहेको छ। आज स्वयं भगवान् शिव पनि उपवास बस्नुहुन्छ यस्तो दिन भएको हुनाले आज हामीले आफ्ना सम्पूर्ण कर्महरूलाई उच्च बनाउनका लागि उपवास बसेर आराधना उपासना गर्यौँ भनेदेखि हामीले पुण्य प्राप्ति गर्छौँ स्वास्थ्य प्राप्ति गर्छौँ दीर्घायु प्राप्ति गर्छौँ आयु प्राप्ति गर्छौँ आरोग्य प्राप्ति गर्छौँ। उहाँ स्वयं आरोग्यका देवता हुनुहुन्छ आजको महिमा त अपार छ। अन्तमा चाहिँ जस्तो गाउँ समाजमा चाहिँ आगो ताप्ने मुडा ताप्नुपर्छ भन्ने विश्वास भन्छ पशुपतिनाथ मन्दिरमा चाहिँ बेलुका के कसरी समापन हुन्छ? हिजो बेलुका धुनी जगाउनुपर्छ भगवान् शिवलाई धुनी जगाउने परम्परा रहेको छ धुनीमा उहाँ खुसी हुनु चाहिँ यसै पनि अब आजका दिनदेखि चाहिँ काठमाडौँ उपत्यका लगायत नेपालको सम्पूर्ण वातावरण पनि क्लियर हुँदै जाने मान्यता रहन्छ र अब यो आषाढ मास पनि लाग्ने सुरुवात वर्षा सुरुवात पनि आजैबाट हुन्छ भन्ने मान्यता रहेको छ। पानी पनि परेको कारणले गर्दाखेरि चाहिँ पानी पर्ने सुरुवात पनि हुन्छ चिसो पनि जाँदै गर्छ अब गर्मी पनि सुरुवात भएको छ आजकै दिन हो यो एउटा चाहिँ बिचको कोसे ढुङ्गा दिन हो भनौँ न एक प्रकारले र भगवान् शिवलाई आराधना गरेर हामी नयाँ युग नयाँ क्लाइमेटलाई आह्वान गरिरहेका छौँ यो नै भव्य हो। से आया हुआ है इधर में क्या रे तो बाबा का टेंट लगा हुआ है इधर में हमारा बंदकाली में हमारा भंडारा हुआ है इधर में बहुत दुनिया आ रहा है चढ़ा रहा है दान कर रहा है पशुपति का दर्शन हो रहा है जय महाकाल उज्जैन महाकाल बाबा को पर हम आए तीन तारीख में तीन तारीख से हमारा भंडारा इधर चालू हुआ है
तीन तारीख से भंडारा चालू हुआ है। आज 11 तारीख हो ना, आज 11 तारीख में शिवरात्रि हो गया, हम तो 11 तारीख में 3 तारीख से इधर भंडार लगाया हुआ है सब बाबाओं ने। महाशिवरात्रि लायो, उज्जैन, हरिद्वार, बद्रीनाथ, केदारनाथ का जल लाके उधर चढ़ाया। ओ बहुत बहुत दूर से जल लाया, उधर चढ़ाया हमने बद्रीनाथ केदारनाथ। यहाँ से बीत रहे हैं, हाँ, धूमधाम से पशुपतिनाथ का बहुत भाग से आगे बढ़ रहे हैं, हाँ, साधु संत यहाँ पधारे हुए हैं, हैं, नागारो यहाँ पर बैठे हैं, हैं, सब साधु संत अरु को दर्शन को लागे, हैं, यहाँ को वासी अरु दर्शन करी रहा है। हाँ, मैले आए को 12 जिला नेपाल कलैया 12 जिला से नागा बाबा रामेश्वर पुरी नागा बाबा आए हैं। ये से तो ये अपनों भभूत लगाए को पहिलो मानव जाति को पहिलो चाहिँ मानव शिवजी भनेर चाहिँ हाम्रा चाहिँ धामीहरूले भन्छन् र चाहिँ हाम्रो यो धामी हिसाबले चाहिँ यो शिवजीलाई नै मान्ने चाहिँ चलन के छ भने तन्त्र मन्त्र धामी झाँक्री टुना मुना छेद भेद देवी देवराली सिन्ने भूमि सिद्ध शिकारी नाग नगरी झाँक्री झाँक्री डाकिनी साकरी भूत पर पिसाद वायु छौडा बोक्सी डाइना बेताल भैरव कुष्ण एक छ गन्धर्व किनेव दैत्य मसान बिर्वसन राक्षस ब्रह्म अन्तरिक्ष बलती पृथ्वी बलती संसारी माई सूर्य चन्द्र मङ्गल बुद्ध बृहस्पति शुक्र शनि राहु केतु पिङ्गला मङ्गला भ्रामरी भद्रिक धान्य सिद्ध उल्का सङ्ग्रह शेष अन्त पद्म कुलीर हनुमान बासपत्र मार्कण्ड अश्वस्थामा कृपाचार्य बरि विभीषण मरिचि अङ्ग्र अति प्रसाद पुर्धा कर्तु प्रसिद्ध कैलासिनी बिन्दवासिनी रुमालिनी जालपदेवी बडीमालिका खेसमानी त्रिपेश्वरी कङ्केश्वरी शैलेश्वरी बनवासिनी महाकाली शैलपुत्री ब्रह्मचारी चन्द्रघण्टा कुष्मानी स्मात कात्यानी काललाती महागौरी सिद्धराती प्रथम भारती नाम द्वितीय सरस्वती तृतीय शारदादेवी चतुर्थ हंसवानी पञ्चम जगन्माता छैटम बायश्वरी सप्तम चौगौरी अष्टम वरदानी नवम बुद्धि राती दशम ब्रह्मचारी एकादशम चन्द्रघण्टा द्वादशम भुवनेश्वरी मन्यु मनु महिनस महान शिव ऋषि उग्रता भव काला बान्द धृतवद्र दुर्ध शङ्कर महादेव महेश शम्भु भोले आराध्य नीलकण्ठ आदिम रुमाल दारे खपट टेरी मुन्डाली दुधे लडे मुन्ना रुद्र कैली खाला बास्कोटे तल्लाकोटे काबा थर्पा उखाडी बुढो ढनार बाबी रोबन्ने कैलाश कालो खापटे दाडे तुसा पानी धुरा पानी दुधे सिल्टो कालो सिल्टो दुधे सिल्टो कालो सिल्टो अब त्यसै गरी गरेर चाहिँ अब चुङ्गेल्ली पुङ्गेल्ली ढुङ्गेल्ली दुलेल्ली अब कालिका मालिका चण्डिका पूर्णिका यसरी चाहिँ हामी देवी देवताको चाहिँ नाम मुक्ति पाउने दिन आज। अब यी देवी देवताले मुक्ति पाउने भनेको शिवजीको नयाँ युगको प्रारम्भ हुने, अब हिउँदबाट चाहिँ बर्खा लाग्ने, अब यी पुराना पातहरू जाडले ककरिया पातहरू झर्ने, नयाँ पाउला फर्कने, यो आजको दिन भनेको एकचोटि यो प्राकृतिक नियम अनुसार शिवको साविती वरदान अनुसार चाहिँ एकचोटि यो पानी पर्नुपर्छ शिवजी जन्मिने भन्ने दिनको बेलुका। महाशिवरात्रि पर्व वातावरण हिसाबले पनि सम्बन्धित छ, आजबाट जाडोयाम सकिने र गर्मीयाम सुरु हुने जनधारणा पनि छ, जन त्यो खालको आम धारणा पनि रहिआएको छ। जसोपनि आज हामीले महाशिवरात्रि पर्वको सन्दर्भमा रहेर महाशिवरात्रि पर्वमा हिन्दू धर्मशास्त्र अनुसार जुन भगवान् शिवजीको महिमा र व्याख्या गरिएको छ यस सन्दर्भमा रहेर विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिऊँ, धारणा लिऊँ। आजको लागि भने क्यामेरा पर्सन ध्रुव अधिकारीसहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।